तेजिलो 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 होते आउ विपसना दिन भो विपसना दिदा दिदी खंदा लाइद था देखा देखते स्रोतपन्न ज्ञान स्रोतपन्न भी हो गाथा भी आँद भो अर्का दिन बिहान भगवान प्रमुख भैया संघला आप निमंत्रण कर घर लेकर आयो आउँदा खेरि सधैं त छोरो आउने बित्तिकै खोइ बा मलाई 100 भनिहाल्थ्यो त्यो दिन त कता छोरा तँलाई 1000 लौ तिमी चाहिँ उपोषद व्रत बसेको 1000 भनेर भगवानका सँगका सामुन्ने दिनुभयो भने आज त बर्बाद हुन्छु त्यो दिन त श्रोतपन्न भयो नि त त्यहाँबाट त दिइहाल्छन् कि भएर पिताजीको मुख हेर्न पनि सक्दैनन् अनि पूरा इन्द्रियको साथमा अनाथ पिण्डले परेबाट हेर्नु आज चाहिँ छोरो बल्ल बनेछ आज त्यो छोरो बनेर आयो है सधैँको इन्द्रिय होइन सधैँ हो भनेदेखि कौवा हिँडाइन्थ्यो अरे कौवा यता फर्लक हेर्छ उता हेर्छ उता हेर्छ कौवाको इन्द्रिय शान्ति छ त आज त हेर त शान्ति बनाएको छोरो बदल्यो छोरो बदल्यो त्यही पनि छोरालाई विचार गर्छु परीक्षा गर्नु पर्यो भनेर छोरा तिम्रो 1000 पिताजी मलाई शरम नपार्नुहोस् न म त्यो 1000 लिन्न मलाई 1000 नदिनुहोस् छोराले अनि भगवानलाई भगवान अहिले त यसो भन्छ त मेरो छोराले कालेले यसो भन्छ त सधैँ त यस्तो थियो भन्दाखेरि अनि त्यतिखेर भगवानले पथव्या एक रजेन सग सगमने नवाम सब लोकाधिप चेन सोतपति फलम वरम पथव्या एउटो सिंह पृथ्वीलाई एक रजेन एउटै राजाले रजेन राज्य गरे भन्दा पनि अरे एउटो जम्मुद्वीप पृथ्वीलाई एकरज राजा सम्राट अशोकको जस्तो राजालाई एकरज राजा भन्छौ एकरज राजाको राज्यको रजाई भन्दा पनि अरे पथव्या एक रजेन सग सगमने नवा स्वर्गलोक गएको भन्दा पनि अरे सब लोकाधिपचेन सम्पूर्ण लोकका अधिपति चक्रवर्ती राजा भएको भन्दा पनि अरे श्रोतापति फलम वरम श्रोतपति ज्ञान त्यहाँ भन्दा अझ उत्तम हो श्रोतपन्न पथव्या एक रजेन सग सगमने नवाम सब लोकाधिपचेन सोतपति फलम वरम पथव्या एउटा सिंह पृथ्वीलाई एक रजेन एउटै राजाले राज्य गरेको राज्यको रजाई भन्दा सग सगमने नवा स्वर्ग लोकको भोग स्वर्गको रजाई भोगे भन्दा पनि सब लोकाधिपचेन सम्पूर्ण चक्रबलका अधिपति राजा चक्रवर्ती राजा भए भन्दा पनि श्रोतपति फलम वरम श्रोतपन फल अझ उत्तम छ भन्द अनाथ पिण्डले मेरो छोराले श्रोतपन ज्ञान पाएछ भनेर गति खुसी हुन्छन् र पिताले छोरा उपरमा त्यतिसम्म ज्ञानी बनाउनको लागि सानैदेखि नै संगत कसको लगाइदिने हो कहाँ पुर्याउने हो कस्तो ठाउँमा कति शिक्षा दिने हो कति पढाउने हो कस्तो पढाउने भने कल्याण हुन्छ मेरो छोराको भविष्य मेरो छोरीको भविष्य कसरी सुध्रिन्छ भनेर हरदम छोरा छोरीमाथि चिन्ता उमेर हुँदाखेरि पनि छोरो बाहिरी क्लेशमा कस्तामा फसिने हो या छोरी कस्तैमा फसिने हो कि के गर्ने हो कि अलि माजन्य खानदान राम्रै हेरेर चाहिँ दिन्छु या माजन्य खानदानीलाई बिहा गरिदिन्छु इत्यादि त्यहाँदेखिबाट माता पिताको चिन्ता हुन्छ कि हुन्न पछि त्यसरी ठुला हुन्छसम्म पनि माता पिताको त्यो चिन्ता छोराछोरीमाथि मित्री भइरहेको हुन्छ अरे विवाह गरेर गए कस्ता छन् के छन् घरका इत्यादि त्यो चिन्ता हुन्छ भर्खर विवाह गरेर माइत आउने बित्तिकै कस्ता छन् नि तिमीहरूका घरका इत्यादि के मेरी छोरीलाई सुख छ कि छैन भन्ने चिन्ता हुन्छ कि हुन्न त्यही भएर पहिलो गुरु सम्पूर्ण सिकाउने नै माता पिता अरे पूर्व आचार्य तिखो बिखो माता पिता अधिवचनम आहु नेयो तिखो बिखो माता पिता अधिवचनम आहु नेयो पाहु नेयो आहु नेयो दूरमा भएका माता पिता पनि सधैँ आफ्नै घरमा राखेर आफैले सेवा गर्न योग्य भइएका छन् पाहु नेयो कुनै अनौठो अमूल्य चिज राम्रो फल आफूलाई मिल्यो भने आफूले पहिला खान भन्दा जस्तै पहिला भगवानलाई अर्पण गर्न खोजिन्छ तथै वा त्यस्तै प्रकारले नै माता पितुनाम दुई माता पितालाई पहिले खिलाएर रह्यो मात्रै आफूले खानु भगवानले हो तर आफूले पहिलो स्रोत अमूल्य चिज माता पितालाई नै खान दिनु पहिला दिनुपर्छ त्यो चाहिँ योग्य छ र यसरी माता पिताको यिनी आफूले यिनी गुणहरूलाई बुझेर सेवा गर्नु तर यिनी सेवाबाट चाहिँ माता पिताको उपकार तिर्न चाहिँ सकिँदैन तिर्ने उपाय एउटै छ
र यिनी जतिसुकै अरूबाट चाहिँ तिरिदिनेहरू उपकार बहुत ठूलो छ। जस्तै कि पूर्व बर्माजी जस्ता देवता जस्ता शरीर रक्ष देवता जस्ता र पहिला गुरु नै माता पिता आहु नै हो पाहु नै हो गुणले परिपूर्ण भएका माता पिता र कोही कोही ठाउँमा त्यो कुरालाई नबुझ्दाखेरि म त घर छुटेको छोरो हो माता पिता त उहाँ कान्छासँग बस्नु भएको छ बिमारी हुँदा उसैले इलाज गर्छ भन्ने पनि छन् कि छैनन्। बुढा भएका माता पितालाई मैले त केही नलिकेन अंश नलिकेन छुटेको हो उसले नै पाल्छ अंश आफू त नलिएको अरे नि त आफू चाहिँ के हो त्यो छ कोही कोही ठाउँमा त्यो कुरा है त्यो छ कि छैन कोही कोही ठाउँमा तिनै कुरा पनि छन्। माता पिता पाल्नलाई के चाहियो अरे यत्रो शरीरै अंश दिएको थोरै भएछ हेर्नुहोस् है हात पाखुरा यसरी तगडा विद्या दियो विद्या दिएर यसो बाटो लगाइदियो मेसो लगाइदियो सम्पूर्ण यो तगडा भएर यति शरीर दिएको अंश अझै पनि थोरै भयो अझ म त केही नलिकिन छुट्टै गएर माता पिताको त सर्वस्व लिइसकेर पनि केही पनि लिएको छैन भन्ने पनि छन् कि छैनन् छन् कि छैनन्। राम्रो सुन्न पर्यो नि पछाडिको आवाज चाहिँ न को आउँछ कि म को आउँछ भनेर छ का पछि न छ कि म छ छन् कि छम अरे धन्न छन् हो भने त आफूपट्टि छैन भने त अलिकति अथवा त भयो कि भएन र त्यसरी माता पिताको सेवा गर्न पनि कतिपय चाहिँ मलाई त अंश त केही नलिकेर छुटेको सबै उसले लगाएको उसैले पाल्छ भन्ने पनि अझै कतिपय यस्तो घटना पनि कोही कोही ठाउँमा सुनिन्छ। एउटी उपासिका बिमारी भयो बिमारी भएर अस्पताल चढाउँदाखेरि छोरीले चढाए छोरासँग भन्दाखेरि म त उहिले घर छुट्टेको मसँग कहाँ छन् र तिमीहरूले गर आमालाई इलाज गर्न अनि तिमीहरूले गर भन्दा भन्दै आमाको पनि देहान्त भयो देहान्त भएपछि बल्ल रोए मसँग थिए नि मैले इलाज गरेको वा सन्च हुन्थ्यो होला पछि गएर बल्ल रुन्छन् त्यस्ता व्यक्ति पनि छन्।